नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। जलवायुजन्य सङ्कटका कारण नेपालले वर्षेनी ठूलो जनधनको नोक्सानी बेहोरिरहेको छ। यो प्राकृतिक स्रोतको अत्यधिक दोहन गर्दै कार्बन उत्सर्जन गर्ने धनी राष्ट्रहरूको होडबाजीको असर हो। यही कारण विकासोन्मुख मुलुकहरूले जलवायु न्याय अभियानलाई सशक्त बनाउँदैछन्। एक्सन एड इन्टरनेसनल नेपाल सङ्घको सहकार्यमा तयार पारिएको यो भिडियो सामग्री। जलवायु परिवर्तनको सवाल विश्वको सबैभन्दा गम्भीर चुनौतीका रूपमा देखिएको छ। यसले संसारभरको पर्यावरण, अर्थतन्त्र र समाजमा नराम्रो असर पारिरहेको छ। तर यसका बहुआयामिक असरहरूको अत्यधिक भार विश्वका सङ्कटापन्न अवस्थामा रहेका मुलुक र यसभित्रका सीमान्तकृत समुदायले भोग्नु परेको छ। नेपाल जलवायु सङ्कटका नकारात्मक प्रभावहरूबाट प्रताडित भइरहेको छ। नेपाल जस्ता पर्वतीय मुलुकमा जलवायु परिवर्तन र तापक्रम वृद्धिका कारण हिमगलन, बाढी पहिरो र भूक्षय, जैविक विविधता र पर्यावरण विनाश, जल सङ्कटका साथै विभिन्न रोग व्याधिको प्रकोप बढिरहेको छ। जब क्लाइमेट परिवर्तन भइसकिसकेपछि एउटा डिजास्टरलाई इन्ड्युस हुन्छ, त्यसपछि पर्ने इकोनोमिकल इम्प्याक्ट होइन, इन्फ्रास्ट्रक्चरमा पर्ने होला होइन, होल चेन हाम्रो सप्लाई चेन सिस्टममै पर्ने असरले गर्दाखेरि एउटा इकोनोमिकल आर्थिक प्रोसेसेसहरूमा नै त्यसको इफेक्ट पनि परिराखिरहेको हुन्छ भने जब आर्थिक अवस्थामा तलमाथि हुन्छ होइन, त्यहाँ क्राइसिस आउँछ, त्यसपछि डिस्प्लेसमेन्टका कुराहरू स्टार्ट हुन्छ होइन, र त्यसपछि माइग्रेसनका कुराहरू स्टार्ट हुन्छ। त्यसले के असर गर्छ त भन्दाखेरि सोसियल अनरेस्टहरू लिएर आउँछ होइन, त्यसको साथसाथै पोलिटिकल इन्स्टेबिलिटी लिएर आउँछ होइन। यो सरसर्ती भनिराख्दाखेरि सुन्ने बेला क्लाइमेट चेन्ज त्यसको वातावरणसँगको मात्र लिङ्क देखिन्छ, तर त्यसको सोसियल इकोनोमिकल एस्पेक्टहरूमा यस्तो नराम्रोसँग असर परेको छ कि होइन, हामीले अहिलेको अवस्थामा कल्पना पनि गर्न सक्दैनौँ। मुलुकको भौगोलिक तथा पर्यावरणीय अवस्था, संवेदनशीलताका साथै गरिबी, अपर्याप्त भौतिक पूर्वाधार तथा स्रोत र प्रविधिमा सीमित पहुँच जस्ता पक्षका कारण विकासशील मुलुकहरू जलवायु परिवर्तनको उच्च जोखिममा छन्। जलवायु परिवर्तनका कारक पक्ष एउटा हुने तर पीडित अर्कै रहँदा यसले व्यापक अन्याय सिर्जना गरेको छ। त्यसैले जलवायु न्याय खास गरी अति कम विकसित तथा विकासशील मुलुकहरूका लागि जलवायु परिवर्तनका कारण सिर्जित असमानतालाई सम्बोधन गर्ने महत्त्वपूर्ण अवधारणा बनेको छ। नेचुरल रिसोर्सलाई एक्सट्र्याक्ट गरेर इकोनोमिकहरू जुन चलायमान भइराखिरहेको छ ग्लोबली, त्यसले चाहिँ क्लाइमेटलाई एकदमैसँग असर पारिराखिरहेको छ। त्यो कहाँ भइराखिरहेको छ भन्दा डेभलप्ड कन्ट्रिजमा भइराखिरहेको छ होइन। त डेभलप कन्ट्रिजमा त्यो भइराख्दाखेरि इकोनोमिकली त बुम भइराखिरहेको छ, तर त्यसको असर चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रिज जसको चाहिँ कन्ट्रिब्युसन चाहिँ कम छ होइन, तर इम्प्याक्ट चाहिँ एकदम धेरैभन्दा धेरै भइराखिरहेको अवस्था छ। सो हामी के भन्छौँ भने क्लाइमेट जस्टिस फाइनेन्सिङको पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ। पोल्युटर्स पेज प्रिन्सिपल्स भन्छौँ नि, को हो त पोल्युटर्स भन्दाखेरि हामीले देखिरहेको छ डेभलप कन्ट्रिज एकदमै उहाँहरूले गरिरहेको कार्यबाट भइराखिरहेको जुन इम्प्याक्ट हामी जस्तो डेभलपिङ कन्ट्रिजमा जुन हिसाबले फाइनेन्सिङ गर्नुपर्छ टु ओभरकम द्याट, त्यो हिसाबको चाहिँ भइराखिरहेको छैन। त्यस कारणले क्लाइमेट जस्टिसको कुरा चाहिँ आजको दिनमा गर्नुपर्छ भन्नेमा चाहिँ हामी अगाडि छौँ। एक्सन एड इन्टरनेसनल नेपालले जलवायु न्यायको एजेन्डामा योगदान पुर्याउन केही प्रमुख पहल अगाडि सारेको छ। यसै अन्तर्गत सन् 2023 जुन 5 देखि 10 तारिकसम्म एक्सन एडले देशका विभिन्न स्थानमा जलवायु न्याय अभियान सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दैछ।
5 जुनमा युवाहरूले नेतृत्वमा यसलाई लन्च गर्नेछन्, यसको सुरुवात गर्नेछन्। विभिन्न सरकारवालाहरू यसमा संलग्न हुनुहुनेछ। त्यसै गरेर 6 जुनमा पनि हामीले अरू प्रोग्रामहरू राखेका छौँ। 6 जुनमा खास गरिकन एक्सन एडले एउटा सामाजिक परीक्षण सोसल अडिटको प्रोग्राम गरेको छ। त्यो सन्दर्भमा पनि हामीले यो जलवायु न्यायको कामलाई अगाडि बढाउनेछौँ भने त्यसै गरिकन अरू एक्टिभिटीहरू पनि हामीसँग छन्। हामीले यो सहभागितामूलक चिन्तन मनन कार्यक्रमहरू राखेका छौँ। त्यसमा पनि जलवायु न्यायको सचेतना, त्यसको जानकारीका कुराहरूलाई अगाडि बढाउनेछौँ र विभिन्न त्यसका आइइसीहरू थ्रु पनि यसको बारेमा जानकारी वृद्धि गर्ने, सचेतना वृद्धि गर्ने कामहरू हामीले गर्दैछौँ र यसको सँगसँगै युवाहरूको नेतृत्वमा इको हाइकिङ गर्ने, प्रेस कन्फरेन्स गर्ने, आर्ट तथा पेन्टिङ एउटा यो इभेन्ट्सहरू गर्ने, जसले गर्दाखेरि जलवायुको प्रभाव, परिवर्तनको प्रभाव कसरी यो गहिरिँदो छ, फैलिँदो छ र यसबाट कसरी गरिब तथा सीमान्तकृत मान्छेहरू प्रभावित छन् भन्ने विषयलाई सचेतना दिलाउन र यो सन्दर्भमा समग्र अभियानलाई अलि बलियो बनाउनको लागि हामीले यसमा प्रयास गर्दैछौँ। जलवायु परिवर्तनको कारक तत्त्व हरित गृह ग्यास उत्सर्जनमा नेपालको हिस्सा नगण्य छ। विडम्बना यसको नकारात्मक असर भोग्नेमा हामी अग्रपङ्क्तिमा छौँ। यसका असरको सामना गर्ने क्षमता तथा स्रोत र संरचनाको भने अभाव छ। जलवायु न्यायले मुलुकहरू बीचको जलवायुजन्य सङ्कटापन्नताको फरकपना, आर्थिक प्रभाव, मानव अधिकार तथा विश्व अन्तर आबद्धता जस्ता विषय समेटेको हुन्छ। एक्सन एडले जलवायु न्यायको माग गर्न, समुदायलाई सशक्त बनाउँदै उनीहरूलाई नै परिचालन गर्न जलवायुको सवालमा आधारित साझेदारहरूसँग काम गरिरहेको छ। प्लान्टेसनको कामहरू हुन्छ, र्यालीका कामहरू हुन्छ, डिबेट डिस्कसनका कुरा हुन्छ, डिक्लेरेसन्सहरू निकालिराखिरहेको हुन्छ। धेरै पार्टनर्सहरूसँग चाहिँ हामी काम गर्छौँ नै। यसको साथसाथै म तपाईँलाई के पनि एड गर्न सक्छु भने त्यो चाहिँ साझेदार संस्थाको हिसाबले भए पनि हामी यङ पिपलहरूसँग, महिलाहरूसँग र उहाँहरूको एजेन्सीहरूसँग पनि डिरेक्टली काम गर्ने हुँदाखेरि चाहिँ हाम्रो आवाज चाहिँ हाम्रो एस्पिरेसन चाहिँ हाम्रो आवाज अझ बुलन्द हुन्छ र यो क्याम्पेनले चाहिँ अझ धेरै व्यापकता लिँदै जान्छ र जो नीति निर्माणमा बस्नु भएको छ उहाँहरूको कानमा चाहिँ ठोकिन्छ भन्ने आशा चाहिँ राखेका छौँ। विश्वको तापमान वृद्धि तथा जलवायु परिवर्तनको विषय केवल पर्यावरणीय तथा भौतिक परिघटना मात्र नभई यसलाई नैतिक तथा राजनीतिक मुद्दाका रूपमा परिभाषित गर्ने नवीन अवधारणा नै जलवायु न्याय हो। जलवायु परिवर्तनका प्रतिकूल प्रभाव मुलुक तथा समुदायको क्षमता र संवेदनशीलता अनुसार भिन्न भिन्न हुने कुरालाई यसले स्वीकार गर्दछ। एक्सन एड नेपालद्वारा सञ्चालित जलवायु न्याय अभियानको उद्देश्य पनि यही हो। कार्बनलाई उत्सर्जनलाई बढाउने र यो पृथ्वीको जुन वायुमण्डल छ यसको सरफेसलाई तताउने हैन र त्यो हिसाबबाट यसलाई प्रभावित गर्ने समुदायहरू पनि छन्। हामी ती समुदायहरूलाई, त्यो पक्षलाई, त्यो लगानीकर्तालाई सचेत बनाउन चाहन्छौँ र यो पृथ्वी भनेको यो हाम्रो लागि आवश्यक छ। यसमा गरिबहरू पनि छन्, सीमान्तकृत समुदायमा छन् र त्योभन्दा पनि अझ बढ्दा यो नयाँ पुस्ताको लागि पृथ्वी आवश्यक छ। यसलाई जोगाउनु पर्नेछ र अहिले कसैको नाफाको लागि, कसैको लोभको लागि यो प्रकृतिलाई विनाश गर्न पाइँदैन भन्ने नै एजेन्डालाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। जलवायु परिवर्तनले मानिसको जीवन, स्वास्थ्य, खाद्यान्न तथा पानीको अधिकारमा चुनौती खडा गरेको छ। यसबाट विश्वका सर्वाधिक जोखिमपूर्ण समुदाय, विशेष गरी आदिवासी जनजाति समुदाय, महिला र बालबालिका धेरै प्रभावित बनेका छन्। यसकारण जलवायु परिवर्तनको अन्तर्निहित कारण तथा यसका प्रभावलाई सम्बोधन गर्दै मानव अधिकारको प्रवर्धन, सबैका लागि सम्मानित र दिगो भविष्यको आशा जगाउनका लागि जलवायु न्यायको सवालमा धनी राष्ट्रहरूले गम्भीर बन्न आवश्यक छ। वायु प्रदूषण जलवायु परिवर्तनको एउटा कारण हो। यसको असर पोखराको पर्यटनमा पनि परेको छ। स्वच्छ ऊर्जा नेपालसँगको सहकार्यमा तयार पारिएको यो रिपोर्ट।
कुनै बेला पोखराबाट माछापुच्छ्रे हिम श्रृङ्खलाको दृश्य आँखा अगाडि झैँ गरी झलक्क देखिन्थ्यो। अचेल भने पोखराबाट राम्रोसँग खुलेको हिमाल देख्न त्यति सहज छैन। पोखरा उपत्यका उति साह्रो खुल्दैन, प्राय धुम्म भइरहन्छ। वायु प्रदूषणका कारण भिजिबिलिटी कम हुँदा कहिलेकाहीँ पोखरामा हवाई उडान नै ठप्प हुने गर्छ। बढ्दो वायु प्रदूषणका कारण पोखराको पर्यटनमा प्रत्यक्ष रूपमा असर परिरहेको प्रमाण हो यो। झट्ट सुन्दाखेरि हामीले पोखरामा खास वायु प्रदूषण छैन होला भन्न ठान्छौँ होइन। पोखरा चाहिँ आफैमा सफा सहर पनि छ, तर हामीले मापन गरेर हेर्दाखेरि यहाँको वायु प्रदूषण चाहिँ माथि नै रहेको हामीले पाएका छौँ। अव्यवस्थित सहरीकरण, औद्योगिकरण, सवारी साधनबाट निस्कने धुवाँ धुलो, विकास निर्माणका पूर्वाधार, वन डढेलो, फोहोर मैला जलाउनु लगायतका कारण पोखरामा वायु प्रदूषण बढिरहेको छ। एकदम राम्रो थियो पोखराको वातावरण, तर अहिलेको केसमा चाहिँ अब कन्स्ट्रक्सनहरूको कुरा भयो, त्यसपछि अहिले विमानहरू दुर्घटना भइरहेछ, अनि इन्टरनेसनल एयरपोर्ट खुलेछ, त्यसको कारणले गर्दाखेरि अनि धुलो पनि भयो, अनि यो सिजन पनि त्यस्तै छ अहिले ड्राई सिजन, त्यसले गर्दाखेरि चाहिँ पोल्युसन एकदम म्याक्सिमम भएको छ हो। यसमा चाहिँ अब हाम्रो लोकल बडीले चाहिँ एकदम छिटोभन्दा छिटो काम गर्नुपर्ने अवस्था छ। स्वच्छ ऊर्जा नेपालद्वारा सञ्चालित सबैका लागि सुरक्षित र स्वच्छ हावा सफा परियोजनाले अमेरिकन कर्नर पोखरामा लो कस्ट सेन्सर जडान गरेको छ। प्रविधिको सहायतामा पोखराको वायुको अवस्थाबारे थाहा पाउन वायु प्रदूषण मापन यन्त्र जडान गरिएको हो। इन्टरनेटको सहयोगमा तथ्याङ्क उपलब्ध गराउने लो कस्ट सेन्सरले पोखराको वायुको अवस्था खराब रहेको देखाएको छ। रेड जोनहरूमा छ कि हाम्रो, किनकि पोखराको पल्युसन चाहिँ एकदम बढिरहेको छ। यो क्लाइमेट पनि अहिलेको त्यसै भएर होला चाहिँ पानी पर्न सकेको छैन, र हाम्रो चाहिँ रिसेन्टली चाहिँ हाम्रो यो चाहिँ पल्युसन चाहिँ एकदम हाई छ पोखराको। एज वी सी कि हाम्रो इन्भाइरोमेन्ट चाहिँ खुल्ला छैन नि त, सो पल्युसन चाहिँ एकदम हाई देखिरहेको छ अहिले चाहिँ। सो यसले पनि एकदम सहयोग गरिरहेको छ हाम्रो चाहिँ यो डाटाहरू चाहिँ क्याच गरेर राख्नको लागि चाहिँ। सफा परियोजनाले पहिलो चरणमा युवाहरूका लागि क्षमता विकास तालिम दिएको थियो। त्यसैगरी जनप्रतिनिधि र सरोकारवालाहरूसँग वायु प्रदूषणका विषयमा छलफल गर्यो। छलफलका क्रममा वायु प्रदूषण न्यूनीकरणका लागि पोखरा महानगरले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने योजना सुनायो। पोखराभित्र हामीले गरेको विषय भनेको चाहिँ ल्यान्डफिल साइट, जुन अब हामीसँग लामो समयदेखि चल्दै आएको ल्यान्डफिल साइट थियो। इन्टरनेसनल एयरपोर्ट सुरु भइसकेपछि हुनुपर्ने भएको हुनाले त्यसलाई हामीले बन्द गरेर नयाँ ठाउँमा लाँदैछौँ, र अब हामी त्यो चाहिँ वेस्ट टु इनर्जी होइन, फोहोरबाट मोहर बनाउने हिसाबको चाहिँ हामी त्यसमा त्यो खालको प्रोजेक्ट सुरु गर्दैछौँ। वडा नम्बर 33 को चाहिँ पुनिटारमा यो प्रोजेक्ट सुरु हुँदैछ। त्यसो भएको हुनाले त्यो पनि एउटा चाहिँ हामीले गर्न थालेको एउटा अभियानको कुरा रह्यो। फोहोर मैलाको व्यवस्थापनले पनि वातावरणमा धेरै सहयोग पुर्याउँछ, र त्यो सँगसँगै चाहिँ हामीले वातावरण चाहिँ प्रदूषण हुने अरू धेरै कारणहरू चाहिँ हेरेर, खास गरी हस्पिटलजन्य फोहोर मैलाहरूको कारण पनि छ होइन, र केमिकलको कारण छ। यसलाई चाहिँ हामीले सोर्समै रोक्ने कुरा। अर्को चाहिँ प्लास्टिक 40 माइक्रोनभन्दा तलको प्लास्टिकहरूलाई प्रयोग चाहिँ मा रोक लगाउने कुराहरूदेखि लिएर यसको अभियानहरू चाहिँ हामीले सुरु गरेका छौँ, र विज्ञहरूको राय सल्लाह चाहिँ लिएर पोखरामा के खालको पोलिसी बनाउँदाखेरि यसलाई हामी कन्ट्रोलमा राख्न सक्छौँ त्यो राय दिनुहोस् भनेर मागेका छौँ। सफा अभियानले दोस्रो चरणमा लो कस्ट सेन्सरबाट प्राप्त तथ्याङ्कबारे सरोकारवालाहरूलाई जानकारी दियो। वायु प्रदूषणबारे धेरैभन्दा धेरै जानकारी दिने उद्देश्यले युवाहरूका लागि प्रस्तावना लेखन सम्बन्धी तालिम पनि दियो। यसरी प्राप्त प्रस्तावनाबाट उत्कृष्टलाई छनौट गरी वायु प्रदूषण विरुद्धका कार्यक्रम सञ्चालनको अवसर दियो। पोखरामा वन तथा वातावरणका लागि विद्यार्थी समाज नेपाल सेफले स्वच्छ ऊर्जा नेपालसँगको सहकार्यमा स्वच्छ हावा प्रवर्धनका लागि साइकल र्याली, अनलाइन आर्टिकल लेखन प्रतियोगिता, समुदाय सचेतना कार्यक्रम, वृक्षारोपण, विद्यालयमा इको क्लब गठन लगायतका कार्यक्रमहरू आयोजना गर्यो।
यो चेन्ज ल्याउने कुरा भनेको म एकैचोटि संसार परिवर्तन गर्छु भनेर हुने कुरा होइन। त्यसैले परिवर्तन मबाटै हुनुपर्छ। मैले म भनेर अघि बढ्नुपर्छ भन्ने कुरा हो। मबाट हामी हुन्छौँ, हामी भएपछि सबैजनालाई समेट्न सक्छौँ भन्ने हो। मैले मबाट परिवर्तन गर्छु, म आफूलाई परिवर्तन गर्छु, म यो हावा स्वच्छ बनाउनको लागि म भूमिका खेल्छु, मैले जानेको कुरा अरूलाई सिकाउँछु भनेर मैले भनिराख्दाखेरि मेरो साइडमा हुने साथी सर्कल, घर परिवार, समाजलाई पनि मैले सिकाउन सकेँ भने उनीहरूले पनि आफ्नो साथी सर्कल हुँदै मल्टिप्लाई हुँदै यसरी चाहिँ सबैजनाले सँगै भूमिका खेलेर चाहिँ अघि बढ्न सकिन्छ। हामी आफैभित्र मनबाट एकदम स्वच्छ भएर लाग्नुपर्छ। हामीले अब पब्लिक भेहिकलहरू युज गर्ने होइन, पर्सनल अब बाइकहरू कम युज गर्ने, त्यसपछि हामीले साइकलहरू युज गर्ने, यस्तो कुराहरूमा। अनि त्यहाँबाट हामीले टायरहरू बाल्नु भएन, हामीले प्लास्टिक बाल्नु भएन, प्लास्टिकको युज कम गर्नु पऱ्यो, हामीले रुख बिरुवा रोप्न पऱ्यो, हामीले सबैलाई माया गर्नु पऱ्यो, हाम्रो प्रकृतिलाई एकदम माया गर्नु पऱ्यो, यही चिजमा फोकस गर्नुपर्छ। वायु प्रदूषणले स्वास्थ्यमा मात्र होइन अन्य धेरै पक्षलाई प्रभावित गर्छ। पर्यटन, जैविक विविधता लगायतका क्षेत्रमा समेत नकारात्मक असर पार्छ, जसबाट राज्यलाई नै ठूलो आर्थिक नोक्सानी पुर्याउँछ। त्यसकारण सफा हावाको लागि वातावरण मैत्री गतिविधिलाई प्राथमिकता दिन जरुरी छ। वातावरण मैत्री क्रियाकलापको अवलम्बन गर्नु वायु प्रदूषण न्यूनीकरण गर्ने राम्रो उपाय हो। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।